आज हामी नलगाड नगरपालिका वडा नम्बर एक चिउरीमा पुगेका छौँ र चिउरीमा पुग्दै गर्दाखेरि आज हामीले यस्तो प्रतिभाशाली व्यक्तिसँग भेट भएका छौँ। धेरैजसो यो गाउँमा आइसकेपछि हामीले भेटाउन पायौँ र उहाँसँग धेरैसँग बुझ्दै गर्दाखेरि उहाँसँग यस्तो राम्रो प्रतिभा छ भनेर चाहिँ धेरै त्यहाँको सबै त्यहाँको जनसमुदायले भनेदेखि हामी चाहिँ उहाँलाई खोज्दै खोज्दै हामी हाम्रो ठाउँदेखि यहाँसम्म दूरदराजमा पुगेका छौँ र उहाँसँग हामी कुरा गर्न खोजिरहेका छौँ। यो नलगाड नगरपालिका तै पनि एकदम यो भूकम्प पीडित एरिया हो, यहाँ चाहिँ धेरै मान्छेहरू बित्नुभएको थियो, त्यो एरियामा हामी पुगेका छौँ र त्यहाँ चाहिँ त्यहाँको एकजना सानो भाइ तर पनि होइन उनी चाहिँ यति प्रतिभाशाली छन् भन्ने चाहिँ सुनिसकेपछि हामी त्यहाँ पुगेका छौँ र त्यहाँ पुग्दै गर्दाखेरि उनीसँग कुरा गर्छौँ। स्वागत छ भाइ। धन्यवाद हजुर दाइलाई। मेरो नाम चाहिँ शेरबहादुर महार, घर चाहिँ नलगाड नगरपालिका वार्ड नम्बर एक चिउरी हो, अनि म पढ्ने चाहिँ कक्षा 10 हो। जस्तो तपाईँ पढ्नुहुन्छ होइन, पढ्नको अलावा तपाईँ चाहिँ गीत गाउनुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ भन्ने छ होइन, तपाईँ फर्स्टमा के सुनाउनुहुन्छ, गीत गाउनुहुन्छ या त क्यारिकेचर सुनाउनुहुन्छ? पहिला म क्यारिकेचर नै गर्छु। क्यारिकेचर गर्नुहुन्छ होइन? हजुर, एउटा क्यारिकेचर गर्नुहुन्छ, उतातिर फर्केर गयो त्यसरी अलिक ठुलो सुन है। यो चाहिँ गाईको भयो होइन, अनि कुखुरा हुन्छ नि जस्तो माउ माउ भन्छ नि, उसको चाहिँ यो पात लिएर आएको थिएँ, पातबाटै गराउँछ, पातबाट चाहिँ हुन्छ होइन। हजुर, असाध्यै राम्रो गर्नुहुन्छ होइन, यो चाहिँ माउको भयो, अरू अरू गर्नुहुन्छ? अरू चाहिँ आरामेसिन, आरामेसिनको पनि हजुर एकचोटि गरेर देखाउनुहोस् त। यति नै यति नै हो होइन, गीत पनि गाउनुहुन्छ नि, गीत पनि गाउनुहोस् त। भन्थ्यो माया मायामा जात फेर्यो मन के भुल्भो मबाट जति सक्छौ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु मैले सुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। असाध्यै राम्रो गीत गाउनुहुन्छ होइन, यति राम्रो प्रतिभा छ, तर पनि तपाईँलाई लाग्दैन म चाहिँ राम्रो त्यस्तो ठाउँ भेटायो भने म चाहिँ राम्रो गीत रेकर्ड गराउँथेँ होइन, पढाइको अलावा के गर्नुहुन्छ त्यस्तो लाग्छ कि नि? किन नलाग्नु, लाग्छ नि, लाग्छ होइन, त्यस्तो ठाउँ भेटियो भने तपाईँले चाहिँ गीत रेकर्ड गर्छु भन्ने चाहिँ लाग्छ होइन, तपाईँले जस्तो पढाइको अलावा अरू के गर्नुहुन्छ? पढाइ अनि यस्तै स्कुलमा गइसकेपछि गीत गाउने, अनि घरमा अलिकति कामहरू हुन्छ, काम गर्ने। जस्तो तपाईँले गीत गाउँदै गर्दा तपाईँलाई चाहिँ घरमा कतिको सपोर्ट हुन्छ? घरबाट त घरबाट त थाहा छैन त्यति होइन, गीत गाउँछु भन्ने कुरा थाहा छैन, मैले भन्दा पनि भने होइन, अनि त्यति घरबाट पनि दाइहरूलाई थाहा छ अनि आमा बुवालाई थाहा होइन। जस्तो तपाईँले चाहिँ फ्यामिलीहरूसँग कुरा राखेर अब चाहिँ मैले केही न केही गर्नुपर्छ भन्ने चाहिँ लाग्छ कि नै? किन नलाग्नु, लाग्छ चाहिँ माउको कस्तो साउन्ड कस्तो साउन्ड अलिक खराब नै आइरहेछ कि
असाध्यै राम्रो गर्नुहुन्छ, तर यो कसरी गर्छु भन्ने चाहिँ तपाईँलाई कसरी लाग्छ? यो तपाईँ पातबाटै गर्नुहुन्छ या त हातबाट त्यस्तो गर्नुहुँदो रहेछ होइन, यो पातबाट बनाउनुहुन्छ, तर यो गर्न चाहिँ तपाईँलाई कसले सिकाएको? यो एकजना ठुलोबुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ घरमा चाहिँ मैले पहिलादेखि नै गर्थेँ, अनि बाबु तँलाई पनि आउँदो रहेछ सिक्न, त यो सिक अनि राम्रो हुन्छ भन्नुभयो, उहाँले चाहिँ सिकाउनु भएको। ए ल ठिक छ, अब चाहिँ जाँदा जाँदै केही भन्न मन छ भने होइन, हाम्रो युट्युब च्यानलमा तपाईँले चाहिँ गीत गाउनुभयो होइन, तपाईँलाई केही भन्न मन छ भने भन्न चाहनुहुन्छ, र तपाईँको गीत राम्रो मानेर उहाँले चाहिँ सल्लाह सुझाव राम्रो दिनुभयो भने तपाईँ चाहिँ राम्रो ठाउँमा पनि पुग्न सक्नुहुन्छ होइन, अब तपाईँले चाहिँ जति सक्दो गर्नुभयो, अब यो मात्रै भिडियो होइन, हामी आगामी भिडियोहरू पनि आएका जति छन् तिन भिडियोहरू धेरै हामी चाहिँ